राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले 1 लाख रुपैयाँ राशिको भीमसेन थापा स्मृति पुरस्कार भक्ति थापा स्मृति प्रतिष्ठानलाई प्रदान गरेको छ। राष्ट्रिय विभूति भीमसेन थापाको 248औं जन्म जयन्तीका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भक्ति थापा स्मृति प्रतिष्ठानका अध्यक्ष रोप बहादुर थापालाई उक्त पुरस्कार हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री देउवाले भीमसेन थापाले स्वतन्त्र देश नेपालको रक्षाका लागि गरेको योगदानको चर्चा गर्नुभयो। उहाँले थापाले जीवनमा गर्नुभएका कर्मका आधारमा नेपालको इतिहासमा राष्ट्रवादी व्यक्तित्वका रूपमा परिचित हुनुभएको बताउनु भएको छ। महत्त्वपूर्ण कागजात एवं चीजबीजको अभिलेख राख्ने काम पनि भीमसेन थापाकै पालामा सुरु भएको उहाँले बताउनुभयो। तराईको आदिवासी आवाज यसै क्रममा तराईको आवाज वृद्धि गरी राजस्व वृद्धि गर्ने, व्यापार सङ्गठनको पिछेमा राख्ने, बजारको सुव्यवस्था गरी आर्थिक कारोबार बढाउने, मानव पार्टीलाई प्रचलनमा लगाई नापतोपलाई व्यवस्थित गर्ने पारदर्शी सार्वभौमिक रूपमा एकरूपता कायम गर्ने गरी सर्वसाधारणलाई राहत पुर्याउने नगदीमा 10% जिन्सीमा 25% जम्मा गरी ब्याज लिन नपाउने जस्ता महत्त्वपूर्ण आर्थिक सुधारका कार्यहरू गरेका थिए। यसै गरी तत्कालीन समयमा रहेको कतिपय सामाजिक कुरीति अन्धविश्वासलाई हटाई समाजलाई आधुनिक बाटोमा डोर्याउने समेत उहाँले महत्त्वपूर्ण प्रभाव गर्नुभएको थियो। उहाँले देशको विभिन्न ठाउँमा निश्चित जात समुदाय विशेषमा रहेका छोराछोरीलाई दास बनाउनका लागि बिक्री गर्ने प्रथाको अन्त्य गर्नका साथै काठमाडौँ उपत्यकाको सामाजिक सुधार निवारणको चाडबाडको खर्चको सीधा तोक्ने जस्ता महत्त्वपूर्ण काम उहाँकै शासनकालमा भएका थिए। यस प्रकार भीमसेन थापा नेपालको इतिहासमा एक कुशल शासक प्रशासक सामाजिक सुधारको नेतृत्वको रूपमा विश्वविदिएको छ। एक उच्च राष्ट्रवादी नेताको रूपमा उहाँ देशको राष्ट्रियता सार्वभौमिकतालाई बलियो तुल्याउन सदैव चिन्तित र क्रियाशील व्यक्ति हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहको पालाबाट सुरु गरिएको नेपालको एकीकरण कार्यलाई यथाशीघ्र सम्पन्न गर्न उहाँले भरपूर प्रयास गर्नुभएको थियो। राष्ट्रियताप्रतिको उहाँको अडानले उहाँका शासनकालमा अङ्ग्रेजसँग युद्ध समेत भयो। त्यस युद्धमा नेपालले ठुलो मूल्य चुकाउनु पर्यो। तापनि भीमसेन थापाकै राष्ट्रवादी अडानका कारण अन्ततः नेपाल स्वतन्त्र तटस्थ मुलुकका रूपमा रहन सफल भयो। त्यसबेला उनीहरू दिएको बारम्बारको दबावलाई थापाले डटेर सामना गर्नुभएको देखिन्छ। त्यसबेला भीमसेन थापाले साम्राज्यवादी शक्तिको विरुद्ध एसियाली राष्ट्रहरूलाई एक आह्वान गरेको समेत पाइन्छ। यसरी तत्कालीन समयमा भीमसेन थापा नेपालको प्रथम रही दक्षिण एसियाका एक जुझारु नेताको रूपमा प्रसिद्ध रहेको देखिन्छ। यसरी नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकताको रक्षाका लागि अमूल्य योगदान पुर्याउनु एक राष्ट्रवादी, एक स्वाभिमानी राष्ट्रसेवाको स्मृतिमा पुरस्कार र सम्मानको व्यवस्था गरेर भीमसेन थापाको योगदानलाई चिरस्थायी बनाउनु राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्य उदाहरण दिइन्छ। यो पुरस्कारबाट यस वर्ष पुरस्कृत हुने राष्ट्रिय विभूति भक्ति थापा प्रतिष्ठानलाई बधाई दिन चाहन्छु। यो भक्ति थापाजीको विषयमा मैले अहिले पनि धेरै कुरा थाहा पाएको र खुसी लागेको छ। उहाँले सच्चा बारेमा राष्ट्रको लागि लड्नुभएको पाइएको यस कारण चाहिँ नै यस्ता भक्ति थापा जस्ता वीरहरूको विषयमा पनि अझ हामीले बढी अध्ययन अनुष्ठान प्रचार गर्नुपर्ने आवश्यकता देखिन्छ। कार्यक्रममा भीमसेन थापा स्मृति प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर पार्थिवेश्वर प्रसाद तिमेल सिन्हाले थापाको नासोका रूपमा रहेको लगन टोल स्थित सिलखाना पुरानै स्वरूपमा पुनर्निर्माणको व्यवस्था मिलाइदिन आग्रह गर्नुभयो।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले हज यात्रा व्यवस्थापनमा भएको खर्चको विषयमा अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले हज यात्रा व्यवस्थापनका सम्बन्धमा भएको खर्च लगायतको विषयमा भएको भनिएको अनियमिततामाथि अनुसन्धान गरी निष्कर्षमा पुग्न अख्तियारलाई निर्देशन दिएको हो। बैठकले हज यात्रा व्यवस्थापनमा मुस्लिम आयोगको नेतृत्वदायी भूमिका नरहनुको कारण समितिले उपलब्ध गराउन पनि आयोगलाई निर्देशन दिएको छ। आयोगलाई उपलब्ध गराएको बजेट अपेक्षा अनुरूप नभए पनि प्राप्त उपलब्धि जनअपेक्षित नरहेको समितिको ठहर रहेको समिति सभापति निरु देवी पालले बताउनुभयो। उहाँले समस्या समाधानमा उपलब्ध बजेटको व्यवस्थापन र उपलब्धिमा समितिको गम्भीर चासो रहेको उल्लेख गर्नुभयो। उहाँले आयोगको रणनीतिक कार्ययोजनाले मूर्त रूप लिन नसकेको भन्दै मुस्लिम समुदायको समग्र हकहित अभिवृद्धिका लागि नीतिगत कानूनी सिफारिसमा बढी केन्द्रित भई कार्य सम्पादन गर्न गराउन पनि आयोगलाई निर्देशन दिनुभयो। यो आयोग गठन भएर कार्य सम्पादन गरेको हालसम्मको अवधिलाई थोरै मान्न सकिने अवस्था छैन। आयोग गठनको प्रमुख उद्देश्य मुस्लिम समुदायको हकहित अभिवृद्धिको लागि नीतिगत कानूनी एवं संस्थागत सुधारका लागि सरकारलाई सिफारिस गर्नु नै हो। आयोगको प्रतिवेदन हेर्दा यस्ता सिफारिसहरू पर्याप्त भएको देखिँदैन भने गोष्ठी पदाधिकारीहरूको भ्रमण, जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन लगायतका विषयवस्तुको आधिक्यता रहेको पाइन्छ। भ्रमण, गोष्ठी जस्ता कार्यक्रमहरू भन्दा नीतिगत कानूनी सुधारबाट समग्र मुस्लिम समुदाय बढी लाभान्वित हुन सक्ने देखिन्छ। त्यसै गरी थोरै नै भए पनि आयोगले गरेका नीतिगत सिफारिसहरूको कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गरी कार्यान्वयन हुन नसक्नुको कारणहरू पहिचान गर्न सकेको पनि देखिँदैन। हालसम्म रणनीतिक कार्ययोजनाले मूर्त रूप लिएको छैन भने अध्ययन अनुसन्धान कक्ष पनि सबल रहेको देखिँदैन। तसर्थ समितिको यो बैठक मुस्लिम आयोगको समग्र हक हित अभिवृद्धिको लागि नीतिगत कानूनी सिफारिसमा बढी केन्द्रित भई कार्य सम्पादन गर्न गराउन निर्देशन गर्दछ। 2. मुस्लिम आयोगलाई उपलब्ध बजेट आयोगको अपेक्षा अनुरूप नभए पनि प्राप्त उपलब्धि पनि जनअपेक्षित छैन। मुस्लिम समुदायको समस्याको बारेमा आयोग अनभिज्ञ छ भन्ने अनुमान समितिले गर्दैन। समस्या समाधानमा उपलब्ध बजेटको व्यवस्थापन र उपलब्धि समितिको गम्भीर चासो छ। अधिक परिणामदायी कार्यक्रम छनौट गरी प्रभावकारी खर्च व्यवस्थापन गर्न गराउन र हज यात्रा व्यवस्थापनमा यस आयोगको नेतृत्वदायी भूमिका नहुनुको कारण समितिलाई उपलब्ध गराउन समितिको यो बैठक मुस्लिम आयोगलाई निर्देश गर्दछ। त्यसै गरी हज यात्रा व्यवस्थापनका सम्बन्धमा भएको खर्च लगायतको विषयमा श्वेतपत्र जारी गर्न हज कमिटीलाई समितिको यो बैठक निर्देश गर्दछ। बैठकमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पर्याप्त बजेटका कारण कार्य सम्पादनमा समस्या भएको बताउनु भएको थियो। उहाँले आफू सेवा सुविधाका लागि मात्र आयोगमा नभएको भन्दै प्रभावकारी काम गर्नका लागि सरकारले स्रोत साधन उपलब्ध गराउनु पर्ने तर्क गर्नुभयो। हामीले हो बजेटको लागि अध्ययन अनुसन्धान अहिले राज्यको कुनै पनि सरकारको कुनै पनि निकायसँग मुस्लिम समुदायको अवस्थाको बारेमा कुनै पनि अध्ययन रिपोर्ट छैन। हामीले त्यो अध्ययन रिपोर्टको लागि मुस्लिमको अवस्था के छ र त्यसको आवश्यकता के छ, त्यसपछि त्यो सरकारलाई सजिलो हुनेछ, पोलिसी बनाउँदा सरकारलाई सजिलो हुन्छ। त्यसको लागि अध्ययन अनुसन्धान गर्ने कि नगर्ने, हामी चाहिँ त्यो तलब भत्तामा रमाउने व्यक्ति चाहिँ होइन। हामी यहाँ जो हामी यहाँ 4 जना यहाँ बसेछौँ नि, हामी सबै एक अर्का के अरे सबै एउटा चाहिँ आफ्नो हिसाबले चाहिँ सम्पन्न व्यक्ति छन् यहाँ। र म आयोग के अरे आयोगको अध्यक्ष हुनुभन्दा अगाडि मैले गठबन्धनको म अध्यक्ष थिएँ, हाम्रो मोहम्मद अलीजी सचिव हुनुहुन्थ्यो। हामीले समग्र मुस्लिमको अधिकारको लागि हामी विगत लामो समयदेखि आवाज उठाउँदै आएको। त्यही भएर हामीले दुःख लाग्छ अहिले कि हाम्रो कार्यकालमा मुस्लिम समुदायको उत्थान र विकासको हामीले काम गर्न सकेनौँ भने भोलि चाहिँ त्यो समाजले त्यो समुदायले हाम्रो चाहिँ घाँटी समाज छ, हामीले सोध्छ हामीले तपाईँलाई त्यहाँ पुर्यायौँ, तपाईँले के गर्नुभयो, तर हाम्रो बाध्यता छ हामीले कुर्सी पायो तर हात बाँधिएको छ। र मैले पहिला पनि यो समितिमा भनेको छु, म सेवा सुविधाको लागि मात्रै रमाउन आएको व्यक्ति होइन। यदि सरकारलाई वास्तवमा आज पनि म दोहोऱ्याउँछु, सरकारले यदि यो विभिन्न जुन सामुदायिक आयोगहरू छन् यी समुदायको उत्थान र विकासको उद्देश्यले यदि आयोग गठन गरेको हो भने त्यसको चाहिँ पर्याप्त स्रोत साधन, कर्मचारीको दरबन्दीदेखि लिएर सम्पूर्ण कुरा उपलब्ध गराउनु पर्यो। होइन भने यो वार्षिक रूपमा मलाई लाग्छ सबै कर्मचारीको तलब, पदाधिकारीको तलब र फर्निचर लगायतको कुरामा 5 करोड जतिको बजेट हुन्छ। त्यो किन सिद्ध्याउने, खारिज गरिदिउँ। म आज पनि भन्छु यो, किनभने मलाई यो कुर्सीमा बसेर यसपछि म गएर चाहिँ रिटायर लाइफ बिताउने होइन, म केही गरौँ भन्ने भावनाले म हिजो पनि आन्दोलनबाट हुमेर आएको व्यक्ति हो।
त्यस कारणले हाम्रो सोच, हाम्रो उद्देश्य भनेको यो प्लेटफर्ममा पाएपछि केही गरौँ भन्ने हो। सरकारले हामीले चाहिँ टेबल झकझकाइरहेछौँ, तर सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ। सरकारले मैले अघि पनि भने यो आयोगहरू भनेको एउटा चाहिँ नामको लागि मात्रै चाहिँ दिइदियो, तर चाहिँ अधिकार पनि केही पनि दिएन हैन। त्यस कारणले यदि त्यही हो भने चाहिँ अघि पनि भने जुन हाम्रो दलित आयोगको सदस्य पहिला भएर मान्य हुनुभयो, उहाँले पनि भोग्नु भएको छ हैन। त्यस कारणले यो समस्याहरू समाधानको लागि सरकार गम्भीर हुनुपर्छ र सरकारले यो सोच्नु पर्यो कि यो जति पनि जातीय आयोगहरू छन्, यो आयोगहरूको चाहिँ हामीले पावरफुल बनायो भने कमसेकम समुदायको केही न केही हदसम्म चाहिँ उसले चाहिँ आशा बोकेको त्यो चाहिँ पुरा हुन्छ भन्ने हाम्रो चाहिँ धारणा हो। बैठकमा समिति सदस्यहरूले मुस्लिम आयोगलाई क्रियाशील बनाउनु पर्नेमा जोड दिएका थिए। नेपालमा एकै दिन 568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3084 पीसीआर परीक्षणका क्रममा 453 जना र 1716 एन्टिजेन परीक्षणका क्रममा 115 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11957 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 95 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,68,584 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 3,534 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नागरिकता विधेयक खारेज गर्नुपर्ने भन्दै एक युवाले प्रधानमन्त्री सहभागी कार्यक्रममा प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानको कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नै लाग्दा युवाले नागरिकता विधेयक खारेज गर भन्दै प्लेकार्ड प्रदर्शनसहित नारा लगाएका हुन्। उनले नागरिकता विधेयक खारेज गर, राष्ट्रियताको रक्षा गरौं, स्वाधीनताको रक्षा गरौं भन्दै नारा लगाएका थिए। त्यसपछि सुरक्षाकर्मीले उनलाई कार्यक्रम स्थलबाट बाहिर निकालेका थिए। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राष्ट्रिय गौरवको काठमाडौँ मधेस फास्ट ट्र्याक काम समयमा नै सम्पन्न गर्नका लागि ठोस कार्यतालिका बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले अहिलेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुनेमा समिति विश्वस्त नदेखिएको भन्दै आयोजनाको लागत नबढ्ने गरी समयमा नै आयोजनालाई सम्पन्न गर्ने गरी विश्वसनीय आधार सहितको ठोस कार्यतालिका बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकले उक्त कार्यतालिका यथाशीघ्र समितिलाई उपलब्ध गराउन मन्त्री परिषद कार्यालय तथा रक्षा मन्त्रालय र सम्बद्ध आयोजनाहरूलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले द्रुतमार्ग आयोजनाको काम सञ्चालन गर्दा यसका वातावरणीय पक्षहरूको कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको कार्यान्वयनको जानकारी 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको समिति सभापति खड्काले बताउनुभयो। 2081 साल मङ्सिर महिनासम्म सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एसियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग आयोजनाको आब 78-79 सम्ममा भएको 21.18% को समष्टिगत प्रगति र आयोजनाको पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कार्यहरू हालसम्म हुन नसकेको अवस्थालाई हेर्दा आयोजना निर्धारित समयमा सम्पन्न हुने विषयमा समिति विश्वस्त हुने अवस्था देखिँदैन। यस परिस्थितिलाई मध्यनजर राखी आयोजनाको लागत बढ्न नदिई गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशन गर्दछ। द्रुतमार्ग आयोजनाको काम सञ्चालन गर्दा यसका वातावरणीय पक्षहरू
EIA र IE को कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको पक्ष के कसरी कार्यान्वयन भएको छ यसको स्पष्ट जानकारी 15 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार रक्षा मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देश गर्दछ। बैठकमा काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले आयोजना अन्तर्गत विभिन्न खण्डमा ठेक्का लगाएर काम भइरहेको जानकारी दिनुभयो। उहाँले आयोजना निर्माण गर्दा वातावरणीय प्रभावलाई पनि सेनाले मध्यनजर गरेको दावी गर्नुभयो। काम भएको जुन 44.1 किलोमिटरलाई हामीले अहिले डिजाइन लेभलसम्म ल्यायौँ। स्ट्रक्चरल काम धेरै नै कम भएको छ। रेन्फोर्सरल काम धेरै नै त्यति धेरै मेजर क्वान्टिटी छैन त्यो। त्यसमा 2-3 ठाउँमा चाहिँ हामीले कन्स्ट्रक्सन सकिसकेपछि 1 वर्षको डिएलपी पिरियड राखेको हुन्थ्यो निर्माण राष्ट्रिय निर्माण व्यवसायमा। पछि त्यो गोइन्टर गर्दाखेरि 2-3 ठाउँमा चाहिँ अलिकति बल्झिङ अलिकति त्यो ग्याबिनबाट ढुङ्गा बाहिर आएको देखेपछि हामीले त्यसपछि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नि हामीले पत्ता गऱ्यौँ र त्यहाँको प्रोफेसर डक्टरहरू आएर पनि उहाँहरूले हेर्नु हुँदाखेरि चाहिँ त्यो टोलरेबल धेरै छ भनेर गएर अनि कन्ट्र्याक्टरलाई हामीले डिएलपी पिरियडभित्र त्यसलाई करेक्सन गर्न लाग्यो। त्यसलाई अर्थ डिटेलिङ गरेर करेक्सन गर्दा चाहिँ अब इन्टरनेसनल कन्सल्टेन्टले चाहिँ यो ठिक छ यसमा चाहिँ अरू स्ट्रक्चर बनाउँदा केही पनि समस्या हुँदैन भन्ने कुरा उहाँहरूले गर्नुभएको र हामी त्यसबाट अगाडि बढेका छौँ र अबको नयाँ प्याकेजहरूमा चाहिँ अबको जुन नयाँ इन्टरनेसनल कन्ट्र्याक्टरले गर्ने प्याकेजहरूमा चाहिँ कन्सल्टेन्टले अब कङ्क्रिट फेसिया राख्ने किनभने कङ्क्रिट फेसिया काम गर्नु छिटो पनि भयो। ग्याबिन फेसियामा तारकोमा ढुङ्गा फुटाउँदै हाल्दै गर्दा समय पनि बढ्दा लाग्ने र पैसा पनि एउटै पर्ने भएर अब चाहिँ उहाँहरूले कङ्क्रिट फेसियामा गइसक्नु भएको छ। कङ्क्रिट फेसियामा चाहिँ त्यो बल्जिङ भन्ने चिज हुँदैन त्यसमा। अब त्यो पाइपहरूको कुरामा चाहिँ मैले अलिकति क्लियर गर्न चाहन्छु त्यो हामीले विपोल ढुङ्गाको गाह्रोमा चाहिँ विपोल भनेर राखेको हुन्छ। विपोलमा पाइप राखेको हुन्छ। त्यो पाइप चाहिँ हामीले फेसमा काट्छौँ। अब अहिले काम कम्प्लिट नभइसक्यो भने सबै ठाउँमा वालहरू कम्प्लिट नभइसक्यो भने त्यसलाई चाहिँ पछि फिनिसिङ गर्दै काट्ने भनेर हामीले छोडेको हो। त्यो पाइप भित्रको पाइप चाहिँ फुट्दैन कि बाहिर चाहिँ ढुङ्गासँग खस्यो भने फुट्न सक्छ। त्यसलाई हामीले आगे पछि काट्ने हो। अब आर्यवालको पाइपको कुरामा चाहिँ के भने त्यो चाहिँ जुन आर्यवालमा यदि पानी सिपेज भइहाल्यो भने भित्रबाट ड्रेन पाइप पानी ड्रेन आउट हुँदै भित्र छुट्टै स्पेसल पाइप राखेको हुन्छ। पुवाल हुन्छ त्यो पाइपमा। त्यो पाइपले चाहिँ हामीले रेनफोर्स अर्थपालको बाहिर निकाल्छौँ। अहिले हामीले बाहिर निकाल्दाखेरि ठ्याक्कै वालमै काट्दाखेरि भोलि एक्सटेन्सन गरेर ड्रेन बाहिर ल्याउनुपर्छ भन्ने किसिमले हामीले अहिले लामो छोडेका छौँ। र त्यो ठाउँमा बचाएर आएर फुटाइदिने अहिले सरस्वतीले मर्जी भइसक्यो। मान्छेको हाइटभन्दा माथि फुटेको छैन। तल चाहिँ बचाएर ल्याएर फुटाइदिने अथवा माथिबाट ढुङ्गा खस्ने फुटेको भएर पछि हामीलाई त्यसलाई फिनिसिङ गर्ने बेलामा हामीले त्यसलाई फेरि कनेक्ट गरेर अन्ततिर ड्रेन आउट गरिहाल्छौँ। त्यसमा भित्रको पाइपमा हजुरको समस्या छैन। बाहिरको त्यो माइनर ड्युरिङ कन्स्ट्रक्सनको टाइममा भएको चिजहरू त्यो पनि हामीले रियलाइज गरिसकेका। अबको दिनहरूमा चाहिँ हामीले त्यसलाई सुधार गर्दै हिँड्छौँ। अब वर्क सेड्युल चाहिँ हामीसँग अहिले जुन 5वटा कन्स्ट्रक्सन सुरु भइरहेको त्यसको हाम्रो कम्प्लिसन डेटसम्मकै वर्क सेड्युल कन्ट्र्याक्टरबाट प्राप्त भइसकेको छ। हामी अब एक दिनमै फाइनल गरेपछि त्यसलाई सजिलो मर्जी भएको छ। स्मार्ट सिटमा हामी अपलोड गरिदिन्छौँ। र वर्क सेड्युल भनेको हजुरको करिब 1 महिनामै चेन्ज हुन्छ। यो 4 वर्षको लागि बनायो भने 4 वर्षलाई काम लाग्छ। जस्तो कुनै काम छिटो भए पनि त्यो वर्क सेड्युललाई फेरि इम्प्रोभाइज गर्नुपर्छ। ढिलो भए पनि त्यसलाई स्पिड अप गर्ने इम्प्रोभाइज गर्नुपर्छ। त्यसलाई 1.5 महिनामा इम्प्रोभाइज गर्नुपर्छ। त्यसलाई चाहिँ हामी स्मार्ट सिटमा हालिदिन्छौँ। अब यो ठेक्का सबै ठेक्का 81 सालमा सिद्धिने कि नसिद्धिने भन्ने कुरामा हाम्रो कम्प्लिसन डेट डिपिआरले 81 को मङ्सिर दिएको भएर अहिले हामीले टार्गेट चाहिँ के भने अहिले हामीले 7.5 हजुरको अब हामीले एग्रिमेन्ट गर्दा 2 वर्ष मात्र बाँकी रहन्छ। त्यसमा हामीले 6 महिना चाहिँ डिजाइन पिरियड 1.5 वर्ष चाहिँ हामीले कन्स्ट्रक्सन पिरियड हालेर हामीले चाहिँ एग्रिमेन्ट गर्छौँ। अब पछिको ठेक्कामा चाहिँ अलिकति समय कम हुँदै जान्छ कन्ट्र्याक्टर। किनभने अहिले हामीले नेपाली सेनाको सोचेको के भने अब हामीले अहिले सक्दैनौँ भनेर अहिले नै समय बढाउनुतिर लाग्यौँ भनेदेखि अलिकति काममा स्पिडअपमा ढिलाइ हुन्छ कि भन्ने किसिमले हामीले अहिले 81 को मङ्सिरमै सक्ने टार्गेटहरू राखिरहेका छौँ। अब यो इएमपीको कुरामा हरेक प्याकेजको कन्ट्र्याक्ट भइसकेपछि कन्ट्र्याक्टरले यो सब्मिट गर्छ। कन्सल्टेन्टले यसलाई चाहिँ रिभ्यू गरेर हामीसँग एप्रुभलले चाहिँ हामी अगाडि बढ्छौँ। र वातावरणीय कुरामा हजुरको नेपाली सेना एकदमै चाहिँ सेन्सिटिभ छ। किनभने अहिले हामीले अहिलेसम्म हामीले कुनै पनि एउटा रुख पनि होइन स्वीकृति काटेको छैन। र रुख काटेको बदलामा हामीले रोक्नु पनि विषयहरू पनि अहिले हामी गरिरहेका छौँ। समिति सदस्यहरूले आयोजनाको निर्माण गति निकै सुस्त भएको भन्दै आयोजना निर्माणमा देखिएका जटिलतालाई हटाएर निर्माण कार्यलाई तीव्रता दिनुपर्ने सुझाव दिएका थिए। 2081 साल मङ्सिर महिनासम्म सम्पन्न हुने भनिएको बहुप्रतीक्षित एसियन हाइवे मापदण्डको राष्ट्रिय गौरवको उक्त आयोजनाको हालसम्म 21.18% मात्रै समष्टिगत प्रगति भएको छ भने पूर्व निर्धारित कार्यतालिका बमोजिम हालसम्म ठेक्का व्यवस्थापनका कामहरू अघि बढ्न सकेको छैन।
राष्ट्रिय सभाको बैठकले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। सोमबार बसेको बैठकमा उक्त विधेयक गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले उक्त विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। त्यसअघि बैठकमा विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले नागरिकताको विषयमा सरकारले राष्ट्रिय सहमति बनाएरै अघि बढ्ने बताउनुभयो। विधेयकमा संविधानको व्यवस्था अनुसार गैर आवासीय नेपालीलाई सांस्कृतिक आर्थिक प्रयोग गर्न पाउने गरी नागरिकता दिने प्रावधान थप्ने काम भएको उहाँले बताउनुभयो। उहाँले नागरिकता नपाउँदा पढ्न, उद्योग धन्दा सञ्चालन गर्न, व्यवसाय दर्ता गरेर सञ्चालन गर्न समस्या भएको हुँदा विधेयक तत्काल ल्याउनु परेको जानकारी गराउनुभयो। यसमा सहमति जुटाउने प्रयत्न भइरहेको छ। अहिले पनि त्यसमा हामी प्रयत्नशील छौँ। त्यसै बीचमा प्रतिनिधि सभा नभएको अवस्थामा सरकारले अध्यादेश ल्यायो। सरकारद्वारा प्रस्तुत प्रारम्भिक विधेयकमा पनि त्यो वैवाहिक अङ्गीको बारेमा बोलेका थिएन र पछिल्लो अध्यादेशमा पनि यस विषयमा प्रवेश गरेन। अध्यादेश जारी भइसकेपछि सर्वोच्च अदालतले नरोक्दाका बखतसम्म केही नेपालीहरूले नागरिकता प्राप्त गर्नुभयो, तर सर्वोच्च अदालतले नागरिकता जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा प्रतिनिधि सभा या संघीय संसदले, राष्ट्रिय सभाले नै टुङ्गो लगाओस् भनेर अध्यादेशलाई स्थगन गरेपछि फेरि यो प्रक्रिया अगाडि बढेको हो। संविधान जारी भएपछि एउटा विधेयक आयो, एउटा अध्यादेश आयो र फेरि अहिले अर्को विधेयक आएको हो। जुन विषयमा हामीले ज्यादै संवेदनशील रूपमा छलफल गरिरहेका छौँ त्यसमा पनि सहमति नै गर्नुपर्ने छ। सहमति नजुटेका कारणले नै यो अगाडि बढ्न सकेन। अब सहमति जुट्न नसकेका कारणले नेपाल नागरिकता ऐन 63 अनुसार नै उहाँहरूले नागरिकता पाइरहनु भएकै छ। अहिलेको विधेयकले उहाँहरूलाई नागरिकता दिने मार्ग प्रशस्त गरे होइन। 63 को ऐनले नै दिइरहेको छ। सहमति जुटेन, नागरिकता विधेयक अगाडि बढेन, ऐन बनाउन सकिएन भने जसका बारेमा बहस गरिरहेका छौँ उहाँहरूले चाहिँ नि पाइ नै रहनुहुन्छ। जसलाई दिनै पर्ने अवस्था छ उहाँहरूलाई दिन सकिँदैन। नेपाली नागरिकता प्राप्त आमा र बुवा जुन युवाहरू मान्यजरले अघि भन्नुभयो झन्डै 6.5 लाखको सङ्ख्या पुगिसकेका छ। ती लाखौँ युवाहरूले नागरिकता पाएका छैनन्। नागरिकता नपाएपछि उहाँहरूले विश्वविद्यालयमा भर्ना पनि पाउन गाह्रो छ, नोकरीका लागि दरखास्त दिनु पनि गाह्रो छ, कारोबार गर्नको लागि ब्याङ्कमा खाता खोल्न पनि सकिन्न। खाता खोल्ने बेलामा ब्याङ्कले नागरिकता लिएर आऊ भनिदिन्छ। अहिलेको अत्याधुनिक सूचना र प्रविधिमाथिको पहुँच पनि भएन। मोबाइल किन्न लागि पनि या त साथीभाइको माग्नु पर्यो, या त मित्रसँग माग्नु पर्यो, या त बुवा आमाकै नाममा लिनु पर्यो। दूरसञ्चारले फेरि बेला बेलामा सूचना निकाल्छ, अर्काको मोबाइल नचलाउनु, आफ्नै मोबाइल चलाउनु है भनिदिन्छ। त्यसैले मोबाइल पनि किन्न पाइएन, ब्याङ्कमा खाता खोलेर कारोबार पनि गर्नु पाइएन। कुनै कुटीर उद्योग, खेती, फर्म या उद्योग धन्दा सञ्चालन गरौँ, साना ठुला आफ्नो गच्छे अनुसार, क्षमता अनुसार
दर्ता पनि गर्न पाइएन, फार्म व्यवसाय उद्योग धन्दा फार्मिङ दर्ता गर्न पाइएन। त्यहाँले त्यस्ता लाखौं युवाहरूलाई एउटा मिनिमम सहमतिमा भए पनि उनीहरूको लागि नागरिकता बनाउने मार्ग प्रशस्त गरौँ भन्ने नै सरकारको सदाशयता हो। विधेयकमाथिको छलफलमा भाग लिँदै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले राज्य व्यवस्था समितिले बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेर नयाँ विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने प्रावधानलाई हटाइएको भन्दै आपत्ति जनाउनु भयो। यसका 3टा कुराहरूमा म ध्यानाकर्षण गर्न चाहन्छु। पहिलो कुरा, यो लोकतान्त्रिक पद्धति मूल्य र संसदीय मान्यताको कोणबाट यसरी विधेयक प्रस्तुत गर्न मिल्दैन। मैले कुरा बारम्बार भनेको छु। हामी कहाँ जान खोज्दैछौँ? एकछिन तात्कालिक रूपमा जे मन लागे पनि गर्ने प्रवृत्तिले हामीलाई गलत दिशातिर लैजान्छ। यो प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा गयो, राज्य व्यवस्था समितिले 2 वर्ष छलफल गर्यो। 2 वर्ष छलफल गरेर सहमति हुन नसकेपछि बहुमत र अल्पमतको आधारमा यसलाई चाहिँ प्रतिवेदन पठायो। अब प्रतिनिधि सभाले यसलाई जुन ढङ्गले छलफल गरेर त्यही प्रतिवेदनमा छलफल गर्ने निर्णय गर्नु पर्थ्यो। त्यसो नगरिकन सरकारले प्रतिवेदन अनुसारको विधेयक फिर्ता लिइसकेपछि अल्पमतको विचार लागू हुने गरी कानुन व्यवस्था गर्न विधेयक प्रस्तुत गर्ने यो चलन हामीले चलायौँ भने लोकतन्त्र अत्यन्तै कमजोर हुन्छ, संसदीय मान्यता कमजोर हुन्छ। त्यसैले यो कोणबाट यो गलत छ मैले भनेको छु। अन्तर्वस्तुको हकमा म 2टा कुरा भन्छु। 7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन जो समितिले पास गरेको छ। त्यसमा पनि विचार पुर्याएन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो। त्यसकारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ र आवश्यक क्राइटेरिया सहित भन्ने कुरा म अहिले सैद्धान्तिक छलफलमा पुनः भन्न चाहन्छु। त्यस्तै सांसद डाक्टर विमला राई पौड्यालले गठबन्धनको नेताहरूको बलमिचाइका कारण नयाँ विधेयक ल्याएको तर्क गर्नुभयो। पुरानो विधेयक फिर्ता लिएर सरकारले सांसदको स्वविवेक निर्णयको अवमूल्यन गरेको उहाँको भनाइ छ। एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन। तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिचाइ गरेको छ। सरकारले यो बलमिचाइ मात्रै गरेको छैन, संसदको अवमूल्यन गरेको छ। सांसदको स्वविवेक गर्ने निर्णय गर्नेको पनि अवमूल्यन गरेको छ। गठबन्धनको नेताहरूको, म सबैको भन्दिनँ, गठबन्धनको नेताहरूको बलमिचाइ देखिएको छ। यो प्रक्रियामा मेरो असहमति छ। यदि भन्दै पनि 6.5 लाख भन्दा बढी युवा युवती अहिले राज्यविहीन छन्, नागरिकता विहीन छन्। तिनले नागरिकता पाउनुपर्छ, यो कुरा हामीले पहिला पनि उठाएको हो। र अहिले पनि तिनीहरूको त्यो नागरिकता विहीन भएका युवा युवतीहरूलाई नागरिकता दिने, एकल आमाका सन्तानहरू विशेष गरिकनलाई चाहिँ नागरिकता दिने जुन प्रावधान आएको छ त्यो सही छ। त्यो सही भएको कारणले हामीले यो विधेयकलाई फिर्ता गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ। सांसद खिमलाल देवकोटाले नागरिकता विधेयकमाथिको कतिपय प्रावधानहरूमा पुनर्विचार गर्नुपर्ने देखिएको बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले कृषि प्रधान देशमा 2 खर्बभन्दा बढीको खाद्यान्न आयात हुनु लज्जास्पद र चिन्ताजनक विषय भएको बताउनु भएको छ। गन्तव्य परिवारद्वारा सोमबार काठमाडौँमा आयोजित एक घर उद्यमशील सदस्य अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले कृषि प्रधान देशमा आन्तरिक उत्पादन बढाउनु परेमा 2 खर्ब 50 करोडको खाद्यान्न आयात हुनु लज्जास्पद र चिन्ताजनक भएको भन्दै युवाहरूलाई स्वदेशमा नै परिचालन गरी उत्पादन वृद्धिमा ध्यान दिनुपर्ने बताउनु भएको हो। नेपालका युवाहरू विदेशका हरेक निकायमा रहेको भन्दै उनीहरूलाई स्वदेशमा नै परिचालन गर्दै मुलुकको आर्थिक विकासमा ध्यान केन्द्रित गर्नुपर्ने उहाँले बताउनुभयो। सभामुख सापकोटाले गुन्द्रुक, जनै लगायत पछिल्लो समय खरानी समेत विदेशबाट ल्याउनुपर्ने अवस्था अन्त्य गरेर छाड्नुपर्ने धारणा राख्नुभयो। उहाँले युवाहरूको आवाजलाई राष्ट्रले धेरै राम्रोसँग बुलन्द गरिरहेको र त्यसको सङ्केत काठमाडौँ र धरानमा देखिन थालेको जिकिर गर्नुभयो। युवाहरूको भावनालाई बुझ्न नसके मुलुक अझै पछि पर्ने उहाँको भनाइ छ। अब यहाँ तपाईँहरूले उद्देश्य पनि राख्नुभएको छ, अहिले
कति विडम्बनापूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ भने नेपाल जस्तो देश जहाँ सागपात भनौँ न यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ, उनीहरू लाउँदैनन्, हामीलाई पठाइदिन्छन्। राखी हामी बाँध्छौँ, उनीहरू बाँध्दैनन्, चीनबाट पठाइदिन्छन्। पछिल्लो चोटि त मैले सुने, तपाईँहरूले सुन्नुभएको होला, म साँच्चीकै त्यो सुनेर स्तब्ध भएको छु। हुन त म फेरि राज्यका 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। खरानी समेत नेपालमा आयात हुन्छ। हरियो वन नेपालको धन, हामीसित प्रशस्त उ छ, हामी दाउरा बाल्छौँ। खरानी हामी अन्तबाट ल्याउँछौँ र 2 खरब 50 करोडको हामी चाहिँ खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ। योभन्दा लज्जाजनक स्थिति, योभन्दा चिन्ताजनक स्थिति, योभन्दा चाहिँ गम्भीर स्थिति केही हुनसक्छ? हामी नेपालीहरूका लागि, अझ म के भन्छु भने हामी युवाहरूका लागि अर्को हुन सक्दैन। हामी छैन नेपालमा बुद्धि विवेक भने अहिले नाफामा अमेरिकाको चाहिँ विदेश मन्त्रालयमा चाहिँ कृषि वैज्ञानिकको रूपमा चाहिँ कृषि सल्लाहकार हुनुहुन्छ प्रदीप वाग्ले। त्यस्तै मैले त 1-2वटा अहिले मुखमा आइहालेको हुनाले यो उदाहरणहरू नेपाल आमाका छोराछोरीहरूले विश्वमा आफ्ना धेरै महत्त्वपूर्ण स्थानहरू बनाइसक्नु भएको छ। तर दुःखको कुरा त्यो प्रतिभालाई, त्यो योग्यता क्षमतालाई चाहिँ हामीले यहीँ राख्नका लागि वातावरण बनाउन सकेका छैनौँ। यस दिशातर्फ पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। युवाहरूको सन्दर्भमा कुरा गर्दा म त्यतातिर धेरै जान चाहन्न। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ, धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो। यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। हामीले बुझ्न सकेनौँ भने समय हाम्रो हातबाट फुत्किनेछ। स्थानीय उत्पादन वृद्धि गर्ने नै कुरा हो। विडम्बना के छ भने मैले अघि नै भने 2 खर्ब 50 करोडको चाहिँ हामी खाद्य वस्तुहरू चाहिँ आयात गर्छौँ, हाम्रा जमिनहरू जम्मै बाँझा छन्। कति ठुलो विरोधाभास, कति धेरै विडम्बनापूर्ण स्थिति छ। यसलाई अन्त्य गर्नका लागि यस्ता अभियानले योगदान गर्छ भन्ने मेरो विश्वास छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। साउनको दोस्रो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ। पशुपतिनाथ मन्दिरमा बोलबम यात्रीको पनि उल्लेख्य सहभागिता रहेको थियो। सुन्दरी जलबाट शुद्ध जल लिएर आई बोलबम यात्रीले पशुपतिनाथ मन्दिरमा अर्पण गरेका थिए। बोलबम यात्रा गरी पशुपतिनाथ मन्दिरमा जल चढाउन चाहनेको 4 ढोकामध्ये 1 ढोकामा व्यवस्था गरिएको थियो। साउनको सोमबार भगवान शिवलाई शुद्ध जल मात्र चढाए पनि खुसी भई मनोकामना पूरा हुने धार्मिक विश्वास छ। साउन भगवान शिवजीको महिना मानिन्छ। सोमबारलाई भगवान शिवको बारका रूपमा मानेर भक्तजनको विशेष भिड लाग्ने गरेको हो। साउनको सोमबार विशेष गरी महिलाले व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने परम्परा छ। यसो गरेमा विवाहित महिलाले अटल सौभाग्य एवं अविवाहित महिलाले सुयोग्य वर पाउने धार्मिक मान्यता समेत रहिआएको छ। यसै मान्यताका आधारमा साउनको सोमबार देशभरका शिवालयमा विशेष गरी महिला भक्तजनको भिड लाग्दछ। उदयपुरको सदरमुकाम गाईघाटबाट सुनसरीको इटहरी जाँदै गरेको म्याजिक भ्यानमा अचानक आगलागी हुँदा पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। गाईघाटबाट इटहरी हिँडेको म्याजिक भ्यानमा चौदण्डीगढी नगरपालिका 6 को अधिकारी होटलसँगैको उकालोमा अचानक आगलागी भएको स्थानीयले जनाएका छन्। आगलागीको खबर पाउने बित्तिकै चौदण्डीगढी नगरपालिकाबाट आएको दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। सानो व्यापार गर्दै सुनसरीबाट उदयपुर आएका भ्यानका चालक एवं धनी मोतीराम थापाको म्याजिक चल्दा भ्यानमा रहेको 40 कार्टुन थुक्पा बनाउने चाउमिन समेत जलेर नष्ट भएको छ।
म्याजिक भ्यानमा रहेका चालक थापा र भ्यानमा सवार एक व्यक्ति सकुशल रहेका छन्। म्याजिक पूर्ण रूपमा जलेर काम नलाग्ने भएको छ।